दर्शक नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सएन। हाम्रो यस डिएक्सएन मार्केटिङ एसडिएन बिएसडी यस व्हाट्सएप ग्रुपमा आबद्ध रहनुहुने सम्पूर्ण मैले मान सम्मान र इज्जत कदर गर्नुपर्ने सम्पूर्ण डिएक्सएन प्रेमी, स्वास्थ्य प्रेमी, जीवन परिवर्तनकारी मित्रजनहरूमा म कृष्ण विकीको तर्फबाट नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सएन भन्दै यहाँहरूमा आज उपस्थित भएको छु सानो भिडियो लिएर। जति पनि हाम्रो डिएक्सएन एसडिएन बिएसडी जुन व्हाट्सएप ग्रुपमा आबद्ध रहनुहुन्छ हजुरहरू सम्पूर्णलाई म फेरि पनि ह्याप्पी गुड मर्निङ भन्न चाहन्छु। र फर्स्ट अफ अल म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु ओल्ड माई कसैले जिउँदो भगवान, कसैले हेल्दी हिरो अफ द वर्ल्ड एन्ड कसैले लिभिङ अफ द वर्ल्ड भनेर विश्वभरिमै प्रख्यात डिएक्सएन कम्पनी फाउन्डेड अथवा सिइओ दातु डाक्टर लिम्सेजीलाई हृदयदेखि नै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। किनकि उहाँको एउटा महान सोचको कारणले गर्दा म जस्तो एउटा जिरो क्याटेगोरीको व्यक्ति पनि के त धेरै ठुलो हिरो नभन्न पाए पनि सानो हिरो भन्न पनि एउटा हिरो बन्ने त एउटा अवसर त पाएको छु नि। अब धन पैसा मन नभए पनि त स्वस्थ रूपमा त हिरो बन्न पाएको छु। आफूले परिवर्तन गर्ने अवसर पाइरहेको छु। सो यति राम्रो माध्यम बनाइदिनु हुने यस डिएक्सएन कम्पनी फाउन्डेड डाक्टर लिम्सेजीलाई म फेरि पनि हृदयदेखि नै धन्यवाद छ। आई विल सर्भ हिम। र डिएक्सएन मार्केटिङ एसडिएन बिएसडी जुन व्हाट्सएप ग्रुपका एडमिन संस्थापक परिवारहरू हुनुहुन्छ 12 जना सर्भिस म्याडमहरूलाई पनि समग्रमा एकैमुष्टमा म धन्यवाद दिन चाहन्छु। उहाँहरूको महान सोचको कारण आज तपाईँ र म मात्रै नभएर आज धेरै व्यक्तिहरू देशदेखि विदेशसम्म विश्वको धेरै देशहरूबाट जुन डिएक्सएन सिस्टम अगाडि बढ्दै हुनुहुन्छ, जुन आफूले परिवर्तनको बाटोमा दौडाउँदै हुनुहुन्छ, धेरै व्यक्तिहरू जुन हाम्रो डिएक्सएन मार्केटिङ एसडिएन बिएसडी जुन व्हाट्सएप ग्रुपबाट धेरै बेनिफिट पाउनु भएको छ, धेरै कुराहरू फाइदा लिइसक्नु भएको छ र उहाँहरूको कारणले हामीलाई पनि धेरै फाइदा मिलिरहेको छ। सो यति राम्रो माध्यम बनाइदिनु भएको छ। जुन बाटोमा हामी सक्सेस हुन्छौँ त्यही बाटोमा अगाडि सक्सेस हुनको लागि, अगाडि बढ्नको लागि यति राम्रो माध्यम बनाइदिनु हुने यस डिएक्सएन मार्केटिङ एसडिएन बिएसडी यस वर्षसम्म संस्थापक एडमिन परिवार 12 जना सर्भिस म्याडमहरूलाई समग्रमा एकैमुष्टमा म धन्यवाद दिँदै म यहाँलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र म परिचित हुन चाहन्छु, किनभने हामी परिचय हुन एकदमै आवश्यकता छ। जब हामी परिचय नै दिन सकेन, हामीले सही ढङ्गले अरूलाई आफ्नो परिचय नै दिएनौँ भने त अरूले हामीलाई हाम्रो कसैले नामै थाहा छैन, हाम्रो परिचय नै उसलाई थाहा छैन भने उसले आफ्नो तरिकाले हामीलाई चिन्छ। त्यो बहुला मान्छे, त्यो ठुलो आँखा, ठुलो नाक भएको मान्छे अथवा अनेकौँ किसिमको सोच्न सक्छ। किनकि हामीले आफ्नो परिचय दिन सकिरहेको छैनौँ भने हर कसै मान्छेले आफ्नो तरिकाले चिन्छ हामीलाई, आफ्नो तरिकाले जे पनि मलाई चिन्न सक्छ। त्यसैले गर्दा हामी हर समय के त हामी परिचित हुन एकदमै आवश्यकता छ। हामी सही ढङ्गले आफ्नो परिचय दिन सक्यौँ भने मान्छेले त्यही तरिकाले हामीलाई चिन्नेछ। त्यसैले म परिचित हुन चाहन्छु। मेरो नाम कृष्ण विकी, घर नेपालगञ्ज, बाँकी मध्यपश्चिम। वैदेशिक रोजगारको सिलसिलामा विगत लामो समयदेखि यस दोहा कतारमा कार्यरत छु र डिएक्सएन प्लेटफर्ममा पनि धेरै प्रगति गर्न नसके पनि एकदमै लामो समयदेखि नै छु। तर पनि आफूलाई जो हिजोको दिनभन्दा आजको दिनमा धेरै परिवर्तन पाएँ। हिजोको दिनभन्दा आजको दिनमा एकदमै स्वस्थ फिल गरिरहेको छु, एकदमै ह्याप्पिनेस फिल गरिरहेको छु, आफूलाई परिवर्तन पाइरहेको छु। र मुख्य कुरा चाहिँ डिएक्सएन मार्केटिङ एसडिएन बिएसडी यस व्हाट्सएप ग्रुप, यस व्हाट्सएप ग्रुपबाट मैले धेरै किसिमको बेनिफिटहरू पाएँ। हिजोको दिनमा आफ्नो नाम भन्न आउँदैन थियो सही ढङ्गले। जब हाम्रो एकदमै ग्रेटसन हुनुहुन्छ, म उहाँलाई सम्झिन चाहन्छु, मिस्टर विष्णुदेव साहानी। हाम्रो विष्णुदेव साहानी सरले मलाई यस डिएक्सएन मार्केटिङ एसडिएन बिएसडीमा जोडिदिनु भएको थियो, आबद्ध गराइदिनु भएको थियो। म उहाँको थ्रुबाट यस ग्रुपमा समावेश गरिएको थियो मलाई। र जुन दिन म यस ग्रुपमा म एड भएँ, जब म यस ग्रुपमा जोइन भएँ, त्यहाँपछि जब मैले फर्स्ट भोइसहरू हाम्रो धेरै हुनुहुन्थ्यो त्यतिखेर सर्भिस म्याडमहरू, अहिले भन्दा पनि धेरै। र त्यतिखेर जतिखेर डिएक्सएन मार्केटिङ एसडिएन बिएसडी म त सोचिरहेको थिएँ मेरो मनमा, म कहाँ भन्न जान्छु होला, म कहाँ बोल्न, यस्तो केही पनि म सक्दैन, यस्तो चाहिँ मलाई फिल भइरहेको थियो। किनकि मलाई सही ढङ्गले आफ्नो नाम त भन्न आइरहेको थिएन, आफ्नो परिचय नै दिन सकिरहेको थिएन भने त झन् अरू त झन् चान्सै थिएन। तर
आज 1 मिनेट हाम्रो एकदमै ग्रेट सरर हुनुहुन्छ जुन लामो समयदेखि यस व्हाट्सएप ग्रुपलाई अर्गनाइज गरिराख्नु भएको, एकदमै राम्रो तरिकाले चलाइराख्नु भएको छ, आफ्नो एकदमै महत्त्वपूर्ण समयहरू दिनुभएको छ। म यहाँहरू सर मिस म्याडमहरूलाई म फेरि पनि एकदमै मान सम्मान अनि कदरको साथ हार्दिक धन्यवाद दिन चाहन्छु। आज उहाँहरूको कारणले आज म आफ्नो सही ढङ्गले परिचय दिन सक्ने भएको छु। वाट इज माई लाइफ, मेरो जीवन के हो भन्ने कुराहरू पनि बुझ्न पाएको छु। म कस्तो व्यक्ति हुन पर्दो रहेछ, म कस्तो खाना खानु पर्दो रहेछ। डिएक्सन सिस्टममा मात्रै जुडेर त भएन, ओल्डको विभिन्न ओल्डमै थुप्रै व्यक्तिहरू सिस्टममा जुडेका छन्। यो सबैलाई के डिएक्सनको बारेमा थाहा छ त छैन मान्छेहरू, किनकि त्यस्तो कुनै माध्यम छैन सिक्नको लागि। अब माध्यम भए तापनि त्यहाँ मान्छेहरू त्यति टाइम हुँदैन, त्यहाँ समय दिन सक्दैनन्। यस्तो कारणले गर्दा पनि मान्छेहरू डिएक्टिभेट हुन्छ भने हाम्रो यहाँनिर डिएक्सन मार्केटिङ जुन एसटिएनबिएससी जुन व्हाट्सएप ग्रुप रहेको छ, यहाँबाट चाहिँ बन्द कोठाबाट ट्राभल गरिरहेको अवस्थामा काम गर्दै गर्दा 5 मिनट बचेको समयमा अथवा सुत्ने बेलाको समयमा जतिखेर पनि तपाईँ अनुभव लिन सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ, आफूले आफूलाई एकदमै राम्रो तरिकाले ट्यालेन्ट बनाउन सक्नुहुन्छ। यहाँनिर सिक्ने बुझ्ने एकदमै राम्रो माध्यम छ। सो त्यो राम्रो माध्यम भएकै कारणले आज म आफ्नो सही ढङ्गले परिचय दिन सक्ने भएको छु। सो सबभन्दा धेरै म धन्यवाद दिन चाहन्छु यस वर्षसम्म संस्थापक एडमिन परिवार 12 जना सर मिस म्याडमहरूलाई। र मेरो परिचय पनि त्यही थियो, नाम कृष्ण विकी, घर नेपालगञ्ज बाँके मध्यपश्चिम, र अहिले दोहा कतारमा लामो समयदेखि नै कार्यरत छु। र म आज यहाँहरूमा त्यति म कतै आज मिटिङतिर गएको थिएँ, जस्ट म मिटिङबाट आउँदा आउँदै अब केही कामहरू गर्नुपर्छ, त्योभन्दा अगाडि सानो भिडियो बनाउँछु भनेर चाहिँ म यहाँहरूमा आज म उपस्थित भएको हुँ। जुन डिएक्सन कम्पनीले हामीलाई के दियो भन्ने मान्छेहरूमा थुप्रै मैले भेटाइरहेको छु कि आज पनि यहाँनिर यस्तो मैले केही सरहरू भेटेँ। के दियो डिएक्सन कम्पनी यति वर्ष भएर 5 वर्ष एकजना हुनुहुन्थ्यो, मलाई त 18 वर्ष अगाडि डिएक्सन कम्पनीमा जोइन गरेर पनि छोडिदिएको अरे मैले त। ला माई गॉड, के भन्नुभएको होला उहाँले। त्यस्तो पनि हुन्छ, डिएक्सन सिस्टममा जुडेर मात्रै भएको भएर के हुन्छ त हुँदैन नि त। हामीले सिस्टममा अगाडि बढ्नको लागि केही गर्नु पर्यो, खानु पर्यो, अरूलाई खुवाउनु पर्यो, यसको अनुभव लिनु पर्यो, यसमा स्ट्रगल गर्नु पर्यो, यसको मार्केटिङ प्लान जान्नु पर्यो, यसको सिस्टमलाई फलो गर्नु पर्यो, अनि मात्र हामी यहाँबाट धेरै कुराहरू लिन सक्छौँ। तपाईँले चाहिए भन्दा पनि धेरै पैसा लिन सक्नुहुन्छ, तपाईँले चाहिए भन्दा धेरै ह्याप्पिनेस लिन सक्नुहुन्छ, तपाईँले सोच्दै नसोचेको कुराहरू पनि यहाँबाट तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। त्यतिकै जोइन मात्रै भएर त केही पनि हुँदैन। जोइन मात्र भएर के, किनकि यो त कुनै जादुवाला त होइन कि आज जोइन भयो एटोमेटिक अथवा त्यस्तो फेसबुक जस्तै आज आफ्नो फेसबुक एकाउन्ट खोल्यो, भोलि एकजनाको फ्रेन्ड रिक्वेस्ट आयो, पर्सि अर्कोको आयो, यस्तो एक दिनमा 100 जनाको फ्रेन्ड रिक्वेस्ट आयो, त्यसलाई एक्सेप्ट गर्यो, त्यस्तो त छैन नि त। यहाँ त आफ्नो तन मन धन एकदमै मेहनतको साथ अगाडि बढेर हामी के त सक्सेस बन्ने। केही पाउनको लागि केही गुमाउनु पर्छ भन्छ नि, तर यहाँनिर हामीले सङ्घर्ष गर्नु पर्यो। हामीले म सङ्घर्ष गर्नुको मतलब केही पाउनुको लागि केही गुमाउनै पर्छ त्यस्तो त भनिरहेको त्यस्तो त छैन। तर पनि म के भन्छु भने हामीले लाइफमा डिएक्सन सिस्टमबाट राम्रो कुराहरू प्राप्त गर्नु छ, आफूले चाहिए जतिको बेनिफिटहरू पाउनु छ भने के त, जस्तै तपाईँ आफ्नो काम गर्ने कम्पनीमा 12 घन्टा 14 घन्टा 18 घन्टासम्म दिन सक्नुहुन्छ। बट डोन्ट फर्गेट एभ्री डे तपाईँ डिएक्सनको लागि मात्रै 2 आवर्स मात्र डिएक्सन, द्याट इज माई लाइफ, मेरो जिन्दगीको लागि हो भनेर 2 घन्टा मात्र दिनुहोस्। तपाईँ एक दिनमा 2 घन्टा दिनुहोस्, मात्र 5 वर्ष। त्यसपछि 5 वर्षपछि तपाईँले अर्काको देशमा गुलामी गर्न आवश्यकतै छैन। तपाईँ आफ्नो घरमा बसेर राम्रोसँग आफ्नो परिवारसँग बसेर पनि इन्कम गर्न सक्नुहुन्छ, त्यही पनि स्वस्थ रूपमा, समृद्धि अनि स्वतन्त्रको रूपमा आफ्नो लाइफ फ्रिडम तरिकाले जिउन सक्नुहुन्छ। अझै छिट्टै चाहिन्छ तपाईँले, अझै धेरै मेहनत गर्नुहोस्, 3 वर्षमा पनि प्राप्त गर्न सक्नुहुन्छ। अझै धेरै गर्न चाहनुहुन्छ, तपाईँको हातमा छ। तपाईँको स्पोन्सरको काम थियो, तपाईँ हाम्रो स्पोन्सरको काम थियो कि सिस्टममा ल्याएर जोड दिने। स्पोन्सरको काम नै हो सिस्टममा ल्याएर जोड दिने हामीले, बस। तर
गर्ने नगर्ने, बढ्ने नबढ्ने त्यो हाम्रो हातमा हुन्छ। त्यसले गर्दा सङ्घर्ष गर्नुपर्छ, मेहनत गर्नुपर्छ। हामीले यति राम्रो माध्यम हुँदाहुँदै पनि, यति राम्रो सिस्टम हुँदाहुँदै पनि हामीले जीवनमा केही गर्न सकेनौँ भने अरू ठाउँमा त केही गर्नुला जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। अब हजुरहरूलाई कस्तो लाग्छ त्यो पनि जानकारी गराउनु होला। किनकि त्यो राम्रो माध्यम छ जहाँनिर खाएर, लाएर, नुहाए, धोएर, पखालेर पनि इन्कम आउँछ, त्यहाँनिर स्वस्थ पनि भइन्छ, जीवन पनि परिवर्तन हुन्छ भने ओल्डमा के यस्तो कहीँ माध्यम छ र? यति योभन्दा राम्रो माध्यम एउटा सामान्य चटपटे पसलवालामा पनि तपाईँ हामी जाउँ। चटपटेवालामा पनि चटपटेवालाले आज यहाँ 2 रुपियाँमा चटपटे बेचिरहेको छ, यतापट्टि 3 रुपियाँमा बेचिरहेको छ। तर तपाईँ गएर 4 रुपियाँ बेच्नु भने के चटपटे चल्छ? चल्दैन। तपाईँको त्यो चटपटे बेच्नको लागि तपाईँलाई के त गएर 1 रुपियाँमा बेच्नुपर्छ। तपाईँले 1 रुपियाँमा बेच्नुभयो भने बिचारा 2 रुपियाँ र 3 रुपियाँवाला त्यहाँनिरै खलास हुन्छ। त्यो त दोकानै बन्द गर्नुपर्ने अवस्था आउँछ। सामान्य 1 रुपियाँको चटपटे पसलमा पनि, 1 रुपियाँको चिया बेच्ने जुन सामान्य बिजनेसमा पनि सामनेवालाले नगिराएसम्म, बर्बाद नगरेसम्म आफू अगाडि बढ्न सक्दैन। बट ओन्ली वान, एउटा मात्र सिस्टम छ, डिएक्सन, जुलिया मेलन सिस्टम। यहाँ सामनेवालालाई डुबाएर होइन, यहाँ त सामनेवालालाई उठाएर मात्र आफू अगाडि बढ्ने हो। यति राम्रो माध्यम छ। यति सामान्य एउटा 1-2 रुपियाँको चिया चटपटे बेच्नेवाला ठाउँमा पनि त एकले अर्कालाई नदबाएसम्म आफू अगाडि बढ्न सक्दैन भने। तर डिएक्सन सिस्टममा आफूभन्दा तलकोलाई जबसम्म हामीले माथि ल्याउँदैनौँ तबसम्म आफू पनि हामी अगाडि बढ्न सक्दैनौँ। हर कसैले हामीले माइन्डमा सोच्नुपर्ने कुरा के भने मैले मेरो स्पोन्सरका लागि गर्छु होइन, त्यो तपाईँ आफ्नो लागि गर्नुभएको छ, मैले मेरो आफ्नो लागि गरिरहेको छु। एउटा सामान्य लेबरले आफ्नो लागि गरिरहेको छु, तपाईँले आफ्नै लागि गर्नुभएको छ 100%। एउटा क्राउन एम्बेसेडरले आफ्नै लागि गरिरहेको छ। हामीले यही सोच्ने कि मैले मेरो लागि गरिरहेको छु, न कि मेरो स्पोन्सरको लागि। त्यसले गर्दा हामीले यति राम्रो सिस्टम, यति राम्रो माध्यममा पनि हामी अझै पनि कन्फ्युज। रूप रङ र जवानी जब बल हुने बेला हामी कन्फ्युज, बर्बाद भइहाल्छु कि मरिहाल्छु कि डुब्ने कि फस्ने कि यो हुन्छ कि सो हुन्छ कि कन्फ्युजमा जिन्दगी। तर जब आधा उमेर त कन्फ्युजै भएर जिन्दगी बित्यो र बचेको आधा जिन्दगी फेरि पश्चातापमा, ओ माइ गॉड किन गरेन होला मैले यस्तो, मैले त्यतिखेर यस्तो गरेको भए हुन्थ्यो, त्यो मैले किन गरेन होला त्यस्तो, अहिलेसम्म त म केही न केही भइहाल्थेँ। पश्चातापमा आधा जिन्दगी त्यही जिन्दगी हाम्रो इन्ड हुन्छ। त्यसैले गर्दा हामी जहाँ छौँ, जे गर्दैछौँ, आफूलाई एकदमै राम्रो तरिकाले अगाडि बढाउँ। हामी आफू अगाडि बढ्नुपर्छ। जब हामी अगाडि बढेर राम्रो तरिकाले हामीले आफ्नो काम गरेनौँ भने हाम्रो टिमहरू के गर्छ त? उनीहरूले पनि हामीलाई त्यतिर गर्ने हो। हाम्रो टिमले हामीलाई हेरेर काम गर्छ, मेरो स्पोन्सर कुन तरिकाले गरिरहेछ त? तर मान्छे त यो त होइन कि स्पोन्सरको लागि गरिरहेको त्यस्तो हुँदैन। तर पनि त्यहाँ हाम्रो टिमको लागि पनि एउटा टिममा पनि त हुन्छ। तपाईँ आफ्नो टिम अब आफै तपाईँ एकदमै त्यस्तो खराब वेमा हुनुहुन्छ, तपाईँ आफै स्मोक गर्नुहुन्छ, तपाईँ आफै यस्ता नराम्रा यस्ता केही कामहरू गरिराख्नु भएको छ, अनि तपाईँको डाउनलाइनले पनि त अब प्रायः हुँदैन तैपनि कतिपय डाउनलाइनहरू यस्तै हुन्छ। मभन्दा अगाडिको मान्छे त यस्तो छ भने यस्तो पनि थिङ्किङवाला मान्छे मैले भेटाएको छु, मेरो टिममा पनि थिएँ हिजोको दिनमा। तर त्यस्तो होइन, हामी पहिला आफू बदलिनु पर्यो। जब हामी आफू बदलिन्छौँ अनि मात्र अरूलाई बदल्ने प्रयास गर्ने हो। जब हामी आफू बदलिँदैनौँ त अरू पनि बदलिँदैन। त्यसैले गर्दा हामी आफू बदलिनु पर्यो। यति राम्रो सिस्टम छ, खाए स्वास्थ्य, अनि खाएपछि स्वस्थ बन्छ भने सोचेपछि भविष्य बन्छ भन्थे नि। वास्तवमा यही नै सत्य कुरा हो। सो हजुरहरू सम्पूर्णलाई म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र म जाँदै म फेरि पनि धन्यवाद दिन चाहन्छु डिएक्सन कम्पनी फाउन्डर डाक्टर लिप्सी सिंह र डिएक्सन मार्केटिङ STNBSC यस वर्षसम्म संस्थापक एडमिन परिवार र यस वर्षसम्ममा सम्पूर्ण जति पनि सर्भिस म्याडमहरू हुनुहुन्छ हजुरहरू सम्पूर्णलाई म समग्रमा एकै मुठमा म धन्यवाद दिँदै
योरीको बसैबाट भने म कृष्ण विके बिदा हुन चाहन्छु। नमस्कार, शुभ बिहानी, गुड मर्निङ डिएक्सन। थ्याङ्क यू डिएक्सन नम्बर 1, डिएक्सन इज माई लाइफ। थ्याङ्क यू।